चाहन्छु। नाम एकटै जोड्न एकटै पर्छ, त्यही भएको कारणले हाम्रो टिकाराम ओली सरलाई विशेष गरी धन्यवाद भन्न चाहन्छु। आज केही कुराहरू र केही नलेजहरू सेयर गर्ने एक अवसर दिनुभएको छ। पक्कै पनि त्यो समयलाई एकदम मिलाएर म्यानेजमेन्ट गरेर म आएको छु, किनकि म त मौखिकबाट जान्छु होइन। पढाइ भन्ने पढाइ सलासबाट त त्यस्तै हो, स्याम जस्तै हाम्रो अम्पर्सर सरले भन्नुहुन्छ नि, त्योभन्दा नि म एकदम तल हो म होइन, किनकि क्लास पास गर्न नि गाह्रो थियो मलाई, त्यो कारणले र मौखिकबाटै म जानेछु। आज प्रोडक्ट नलेजहरू प्रायः जस्तो प्रोडक्ट नलेजहरू दिनेछु, किनकि मैले जति युज गरेको छु त्यसको बारेमा जानेछु। किनकि सम्पूर्णलाई प्रोडक्ट नलेज पनि चाहिन्छ र साथै अनि एउटा प्रोडक्ट नलेज सिस्टम मार्केटिङ प्लान त ठुलो अब हाम्रो अग्रज लिडर्सहरू होइन, अब मेरो डाउनलाइनहरूबाट पनि उहाँले पाएको छु, सिकेको छु। किनकि एउटा मार्केटिङ प्लानको लागि त पढ्नै पर्छ, त्यो कारणले अब प्रोडक्ट नलेज त हामी खाएको अनुभव सबभन्दा अनुभवबाट नि क्लियर हुन्छ कि पढ्नुभन्दा नि अनुभवबाट हुन्छ। हामी जब खान्छौँ त्यो अनुभवबाट नि क्लियर हुन्छ मान्छे, त्यो कारणले सबैलाई नमस्ते, गुड मर्निङ डिएक्सन। मेरो छोटो परिचय, मेरो नाम गजेन्द्र सिंह ठकुरी, नेपालगढ सुदूरपश्चिम बझाङ माथि पहाडी इलाकामा पर्छ, दुर्गम ठाउँमा। र अहिले हाल बसाइ बेङ्गलोर इन्डिया कर्नाटकमा बस्दछु भने डिएक्सनको यात्रा समथिङ 2019 भनौँ 2019बाट म जोइन भएको थिएँ भने अहिले 2020मा SA भनेर पास गरेर 2021 लागिसकेको छ। त्यो प्रकार सम्पूर्णलाई 2 सालको रनिङ भइसक्यो भनौँ अलरेडी। एकदमै सम्पूर्णलाई नमस्ते। र यसै गरी मेरो अपलाइन सरलाई पनि सम्झिन चाहन्छु, सन्तोष राणा सरलाई पनि विशेष र उहाँलाई धन्यवाद दिन चाहन्छु। उहाँ भएको थिएन, उहाँ हुनुहुन्थेन भने म यहाँ हुने थिएन, किनकि उहाँकै कारणले गर्दाखेरि हजुरको सामु आज यो केही एउटा भलाकुसारी गर्ने अवसर मिलेको छ। त्यही भएको कारणले उहाँलाई पनि विशेष धन्यवाद। र यसै गरी मेरो जन्मदिनी मुङा बुवालाई पनि म धन्यवाद व्यक्त गर्न चाहन्छु, किनकि जन्म दिने बाबुआमा एक हुन्छन् भने कर्म दिने एउटा गुरु देवताको रूपमा हुन्छन्। त्यही कारणले गुरुलाई जहिले पनि स्वीकार अपमान नगरिदिनु, किनकि अपमान गर्यो भने आफ्नै अपमान र आफै पछाडि पर्ने हो। त्यही भएर गुरुलाई कहिले पनि सम्मान गर्नुपर्दछ। यति भन्दाखेरि हाम्रो मलेसियाको अग्रज सम्पूर्ण भक्त सर, मोतीराम सर र दिलमा तामाङ सिस्टर सम्पूर्णलाई, विकास बुढाथी सम्पूर्णलाई सम्झन चाहन्छु। त्यही भन्दै म अब विषयवस्तुतिर जानेछु, किनकि समय मैले दिएको थिएँ सरलाई, मैले यति बजी हुन्छु भनेर, र पक्कै पनि त्यो समय मलाई मिलाइदिनु भयो, त्यही नै म खुसी छु। किनकि एउटा समय मिलाइदिनु भएको छ। केही आज पहिचान एउटा भनौँ, यहाँ आउनु भनेको नि हजुरमाथि एउटा परिचय हुनु हो र के कुरा जान्नु हो र के कुरा जनाउनु हो। यति नै म खुसी छु, किनकि हामी परदेशमा छु, नेपाल भन्ने देशबाट आएका छौँ। हामी प्रवासी जीवन जिउनुको पीडा के कस्तो हुन्छ त्यो हजुरहरू थाहा भएकै कुरा हो। किनकि प्रवासी जीवनमा हामीले न टाइममा खाना मिल्छ, न टाइममा रेस्ट मिल्छ, न टाइममा निद्रा मिल्छ। किनकि काम एउटा साउको अन्डरमा रहेर काम गर्नुपर्दछ। र हामी घरमा हुँदाखेरि हाम्रो आफ्नो बाबुआमालाई है यो काम गरेर आइज, म जान्न, म गर्दिनँ भन्न त मिल्दैन, किनकि हामीले गर्नै पर्छ। त्यो कारणले हामी प्रवासी जीवनलाई एकदमै बोझेको समयलाई र खेर गएको पैसालाई सही ठाउँमा सदुपयोग गर्नुभयो भने पक्कै पनि जीवनमा सफल नभएला तर मनमा पक्कै शान्ति भइन्छ, सफलता पनि भइन्छ। किनकि सफलता त्यति तपाईले नौकरी गरिराख्नु भएको छ भने पनि सफलता मिल्दैन, किनकि तपाईँको 1 लाख 2 लाख भए पनि त्यो सफलता तपाईँको पैसा कमाउनुहुन्छ, तर तपाईँको कतै तपाईँको एक किन्डी फेल भइहाल्यो भने तपाईँको आधी जीवन के भन्छ हजुरले कमाएको धन पैसा सब त्यहाँ हस्पिटलको बेडमा जाँदछ। बेडमा गइसकेपछि तपाईँसँग के रह्यो? जिरो। त्यो कारणले बेलायमा ध्यान दिनुहोस्, बेलायमा बुझ्नुहोस्। र यति भन्दै म आज प्रोडक्ट नलेजतिर जानेछु सर होइन। पहिलाको सेसन के कस्तो थियो मलाई त के को बारेमा थियो, त्यही भएर मैले आज आफ्नो अनुभवबाटै नै मैले प्रोडक्ट नलेजको टपिक दिने भनेको छु। तर सर टिकाराम सरलाई म एकचोटि रिक्वेस्ट गर्न चाहन्छु, प्रोडक्ट नलेज म दिन सक्छु? हजुर सर, हजुरले आफ्नो अनुकूल जुनसुकै अनुभव पनि सेयर गर्न सक्नुहुन्छ सरलाई। ओके सर, ओके, धन्यवाद। ओके सर, धेरै धेरै धन्यवाद सर। पक्कै पनि अहिले हेर्नुहोस् त
एउटा डिएक्सनले गर्दाखेरि हजुरसँग हामी सबै एउटा घर परिवार जसरी जुम मिटिङ जुम म्यापमा हामी भेट भएको छ होइन पनि एउटा डिएक्सनले नगर्थ्यो भने हिजोको दिनमा म को हो, हाम्रो टिकाराम सर को हुनुहुन्थ्यो, मतिराम सर को हुनुहुन्थ्यो, सन्तोष सर को हुनुहुन्थ्यो र अनि तारानाथ सर को हुनुहुन्थ्यो र हाम्रो तुलबहादुर सर को हुनुहुन्थ्यो। चिनेथे एउटा डिएक्सनले गर्दा एक अवसर मिलाएको छ हामीलाई। त्यो कारणले सम्पूर्णले आजको मेरो भोइसमा, मेरो आवाजमा तपाईँको कहीँ कतै गल्ती भएको छ भने म लास्टमा त्यो भन्नेछु। तपाईँको सम्पूर्ण हजुरहरूले एकदमै त्यो आवाजलाई स्वीकार गर्नुभयो भने नयाँ व्यक्तिलाई विशेष पनि हुनसक्छ र नबुझ्ने व्यक्तिहरूलाई एकदमै झ्याउ पनि लाग्छ र बुझ्ने व्यक्तिहरूलाई एकदमै महत्त्वपूर्ण हुनसक्छ। त्यो कारणले म अब जानेछु विषयवस्तुतिर र सम्पूर्ण म पहिला टुथपेस्टकै बारेमा जानेछु। यहाँनिर मसँग टुथपेस्ट छ होइन। प्रायः जस्तो व्यक्तिले यसलाई कोलगेट भन्छन्, तर कोलगेट होइन। कोलगेट बाहिर कसलाई भनिन्छ भने डिएक्सनको जुनसुकै प्रोडक्ट, तपाईँले औषधि भन्छन् नि कोही, औषधि होइन, अर्ग्यानिक प्रोडक्ट हो नि कि अर्ग्यानिक फुड सप्लिमेन्ट प्रोडक्ट हो। र यसलाई जस्तै कोलगेट, प्रायः जस्तो व्यक्तिहरू कोलगेट भनेरै चिन्छन्, तर कोलगेट होइन, यसलाई हामी टुथपेस्ट, गानुजी टुथपेस्ट भनेर चिन्ने गरेका छौँ। र हामी बाहिरको टुथपेस्टलाई हामी दाँतमा त माझ्थ्यौँ र भने यो हाम्रो कति फाइदाहरू गराउँछ म हजुरलाई छोटो यसको पनि बेनिफिट दिन्छु। र त्यसै गरेर अन्य मसँग त जति युज गरेको छु आज समय अलिकता 40 भनौँ, अब कन्टिन्यू समय छ, त्यही कारण समय ज्यादा पनि जान सक्छ। त्यसको लागि डोन्ट माइन्ड, हजुरहरूले अन्यथा नसक्नु होला। अब म जानेछु टुथपेस्टको बारेमा। यो टुथपेस्ट छ, हजुरहरू कतिजनाले युज गर्नुभएको छ होइन, अब त्यो त मलाई थाहा छैन, किनकि आधा नयाँ हुनुहुन्छ, कसैले युज गर्नुभएको छैन, डिएक्सनको बारेमा बुझ्दै हुनुहुन्छ। र यहाँ भनौँ जुममा बुझ्नको लागि आएको छु, म डिएक्सनमा आबद्ध भएको छैन भन्ने पनि हामी प्रायः जस्तो भेटेका हुन्छौँ। त्यो कारणले हामी जब डिएक्सनमा जोइन हुन्छौँ, सबभन्दा चाहिने हामीलाई हाम्रो दैनिक रूपमा चाहिने भनेको बिहानदेखि बेलुकासम्म चाहिने भनेको टुथपेस्ट, साबुन अनि कफी, चाय कफी, किनकि त्यही हामीलाई सबभन्दा त्यही नै हो चाहिन्छ महत्त्वपूर्ण। अरू चिजमा भन्दा पनि सबभन्दा त्यही नै जान्छ। त्यो कारणले टुथपेस्ट हामीले एउटा टुथपेस्टलाई नै हामीले सही रूपमा निरन्तरमा युज गर्यो भने पक्कै पनि हामीलाई एक दिन एउटा टुथपेस्टबाट पनि बेनिफिट, एउटा फाइदा र अनि सफलता हासिल गर्न सक्छौँ। किनकि हामीले एउटा टुथपेस्टलाई एउटा महँगो भनेका छौँ होइन, किनकि इन्डियाको रेट छ तपाईँको एमआरपीमा छ, तपाईँको इन्डियाको रेट भनेपछिमा 310 छ भनेपछिमा, तर हाम्रो डिस्ट्रिब्युट कार्ड नम्बरबाट मिल्छ 275 मा मिल्छ इन्डियामा। र साथै यही 275 को टुथपेस्टलाई मान्छे महँगो भन्छ। तर यो कसरी महँगो छ र कसरी सस्तो छ आज हजुरलाई जानकारी गराउँछु। अब यहाँबाट पाइने फाइदाहरू तपाईँको जस्तै हामीले बाहिरको टुथपेस्टहरू युज गर्छौँ, हामीले बाहिरको टुथपेस्टहरू युज गरिसकेपछि हाम्रो के हुन्छ, न हाम्रो मुखको समस्याहरू हल हुन्छ, न नै दाँतमा खालि वाइट बनाउने मात्र काम गर्दछ। तर डिएक्सनको टुथपेस्टले, त्यसै गानुजी टुथपेस्टले तपाईँको एउटा मुखबाट गन आउने, सासबाट जसै भन्नु कसै एउटा समाजमा अगाडि जाँदाखेरि साथीहरूसँग बोल्दाखेरि ओहो तेरो मुखबाट कस्तो गन्ध आयो है भन्ने कुराहरू त्यो सुनिन्छ प्रायः जस्तो। मैले पनि, मलाई पनि त्यो भोग्नु पर्यो, त्यो कुराहरू भोगेको थियो विगतको दिनमा। त्यो कारणले एउटा टुथपेस्टको बारेमा जानकारी गराउँछु हजुरहरूलाई। ओके, न्युट बन्द भएर टच गर्दाखेरि एउटा टुथपेस्टको बारेमा म आज होइन केही तपाईँहरूलाई छर्लङ्ग बनाउँछु। किनकि बाहिरको टुथपेस्टले एउटा दाँतमा मात्र मिल्थ्यो भने यिनी तपाईँको जस्तै तपाईँको ग्यास्ट्रिक भएको टाइममा, त्यसै पेट दुखेको टाइममा तपाईँको एउटा तपाईँको जस्तै जलन भयो, जस्तै भनौँ हामी एउटा पेट जलन भइरहेको छ, हाम्रो खाना खाने मन हुँदैन होइन, पेट मलाई के भन्छ प्रायः जस्तो व्यक्तिहरू खाने मन भयो भने मलाई खाने इच्छा छैन। तर त्यो के छ भने एउटा खानाको प्रति यो खानपिनको कारणले गर्दाखेरि र एउटा हाम्रो
के भन्छ यो हावा यानि कि अत्याधिक हावा पानीले गर्दाखेरि, किनकि बाहिर जानुहोस् पेट्रोल र अनि त्यो अन्य फ्याक्ट्रीको धुवाले पुरा शरीरलाई अक्सिजन पुर्याइरहेको, अक्सिजन पुर्याउनु भन्दा पुरा शरीरलाई एकदमै बढी गरम बनाइरहेको छ र सास लिन गाह्रो हुन्छ बाहिरको रोडमा हिँड्दाखेरि। त्यसको कारणले तपाईँको पेट जलन भइरहेको छ। पेट जलन भइरहेको छ भने त्यो टाइममा तपाईँले सिर्फ 1 चम्मच लिनुहोस्, मनतातो पानीमा मजाले फिट्नुहोस्। मजाले फिटिसकेपछि त्यसपछि पिउनुहोस्। तपाईँ खाना अगाडि, खाना खानुभन्दा तपाईँको 25 मिनट अगाडि पहिला 25 मिनट पहिला तपाईँले 1 चम्मच गरम पानीमा मजाले फिटेर पिउनुहोस्। तपाईँको त्यो समस्या हल हुनेछ। किनकि तपाईँको त्यो त्यसपछि कन्टिन्यू गर्दै जानुहोस्। तपाईँको त्यसपछि खाना खाने पनि रुचाउँछ, त भोक पनि लाग्छ, अनि त्यो समस्या पेट जल्ने समस्या पनि हल हुन्छ। र साथै तपाईँको अनि पेट दुख्दैछ, तपाईँको पेट दुख्दैछ भने पनि तपाईँको उही मनतातो पानीमा मजाले फिटेर पिउनुहोस्, त्यो समस्या नै हल हुन्छ। र साथै अनि हाम्रो टङ्सिल हुन्छ, जस्तै गलोमा हाम्रो के भन्छ नेपालीमा सिम्पली भन्नु भन्दा हाम्रो पिट्काहरू भन्छन् नि, पिट्काहरू हुन्छ, जस्तै गलोमा दानाहरू हुन्छ। त्यो दाना भएको टाइममा पनि तपाईँले मजाले गरम पानीमा मजाले पिउनुहोस् र त्यसको एकदमै स्टिम लाग्नुहोस्। तपाईँको स्टिम लाग्यो भने तपाईँको त्यो समस्या हल हुनेछ। र साथै अनि अर्को रहेको छ तपाईँको बिहान उठ्नु बित्तिकै तपाईँले, जस्तै हामी सिधा यस्तो बुरुसमा हाल्छौँ अनि बुरुस गर्न जान्छौँ, त्यो होइन। जिएक्सनको टुथपेस्ट त्यसरी युज गरिँदैन, किनकि हामी बाहिरको टुथपेस्टले मजाले त्यो बुरुसमा हालेर बुरुस गर्थ्यौँ भने यसलाई अलिकति अङ्ग्लोमा लिने, अलिकति अङ्ग्लोमा लिइसकेपछि मजाले मुखमा खेलाउने। मुखमा खेलाएपछि तपाईँको राख्ने तपाईँको 7 मिनट या 6 मिनट राख्नुहोस्। तपाईँको समय छ भने 7, 8 मिनट, 10 मिनट राख्दैन, केही प्रब्लम हुँदैन। र समय छैन भने 5 मिनट तपाईँले मुखमा राख्नुहोस्, मजाले खेलाउनुहोस्। खेलाइसकेपछि त्यसपछि तपाईँको गिजाबाट ब्लड आउने, जस्तै तपाईँको सासबाट गनाउने र भनौँ त्यसै जिउरोमा पिट्काहरू, ती दानाहरू भएको त्यो समस्या हल हुन्छ। अनि त्यसपछि तपाईँले ब्रुस गर्नुहोस्, अनि तपाईँको त्यस्तो त्यो मुखबाट एकदमै समस्या हल हुनेछ। किनकि एउटा मुख भनेको एउटा सटर हो। यो मुखलाई नै हामीले क्लियर गर्न सकेनौँ। नराम्रो पनि मुखबाट बोलिन्छ र राम्रो पनि मुखबाट बिग्रिन्छ, र बिग्रिँदा पनि मुखबाट बिग्रिन्छ, राम्रो पनि मुखबाटै हुन्छ। किनकि मुखलाई सपाउन जान्नु पर्यो हामीले, र मुखलाई एकदम राम्रो बनाउनु पर्यो। र साथै यो भयो तपाईँको टुथपेस्ट। अनि यस हाम्रो जस्तै शरीरमा विभिन्न किसिमका रोगहरू एकदमै भनौँ ब्याक्टेरियाहरूले अट्याक गरेको हुन्छ। जस्तै बिबिरा दानाहरू, जस्तै तपाईँको पछाडिपट्टि त्यसै होइन ढाडमा होइन ब्याक साइडमा तपाईँको के हुन्छ भने बिबिराहरू त्यस्तै रेड कलरको दानाहरू आइराख्ने र शरीरमा एकदमै खुजिलो जस्तो भइराख्ने, त्यस्तो समस्या छ भने तपाईँले जस्तै उयो सेम तपाईँले एउटा नुहाउँदाखेरि मजाले 1 बकेटमा पानी भर्नुहोस्, 2 चम्मच टुथपेस्ट मजाले फिट्नुहोस्। त्यसपछि मजाले नुहाउनुहोस्। टुथपेस्ट कतिजनाले नुहाउनु भएको छ, टुथपेस्टले लाग्दिनु होला, यति नुहाउनु भएको छ, टुथपेस्टले नुहाउनु भएको छ कि छैन। साथै टुथपेस्टले हामीले जुनसुकै तरिकाले युज गर्न सकिन्छ। त्यसको कारणले तपाईँले जस्तै त्यो समस्या हल गर्नुको लागि हामीले टुथपेस्ट नुहाउने र मजाले, अनि नुहाइसकेपछि सफा कपडाले पुछिसकेपछि जहाँ त्यो समस्या छ, जस्तै जहाँ तपाईँको त्यो बिबिरा पिट्काहरू दानाहरू छ, त्यो ठाउँमा मसाज गरेर अनि टुथपेस्टलाई मिक्स गरेर मजाले पुरा शरीरमा लगाउनु भयो भने त्यो पनि समस्या हल हुनेछ। यदि कसैको काखी गन्हाउने छ भने तपाईँको काखी गन्हाउँछ, धेरै पसिना आउँछ भने पनि त्यसो समयमा नुहाएर फ्रेस भएर तपाईँले टुथपेस्टलाई मजाले काखीमा लगाउन सक्नुहुनेछ, त्यो समस्या पनि हल हुनेछ। र साथै तपाईँको कतै भनौँ एकदम हाम्रो के हुन्छ प्रायः जस्तो अलिकता साथीहरूसँग गइसकेपछि इष्टमिष्टको घरमा गइसकेपछि हाम्रो जुत्ता लगाउँछ, गनाउने हुन्छ, हाम्रो खुट्टा गनाउँछ। र अलिकति त्यस्तो समस्या छ भने तपाईँले खुट्टा अलिकता भिजाइसकेपछि अनि टुथपेस्ट मजाले लगाइसकेपछि अनि सक्स पहिनिसकेपछि जुत्ता पहिनेर मजाले हिँड्न सक्यो भने तपाईँको कन्टिन्यू 1 हप्ता गर्नु भने त्यो पनि समस्या हल हुनेछ। किनकि हामीले टुथपेस्ट हेर्नुहोस् त कति तरिकाले युज गर्न सकिन्छ। र साथै अनि हाम्रो प्रायः जस्तो के हुन्छ भने देश विदेशमा छरिनु भएका सम्पूर्ण अग्र दाजुभाइदेखि अग्र सर्भिसहरूलाई के भन्न चाहन्छ भने हामीले काम गर्नुपर्दछ, अर्कोको घरमा काम गर्नुपर्दछ। र नेपालमा नि चिसोले धेरै हाम्रो कुर्कुचाहरू फाट्ने गरेको हुन्छ,
कुर्कुच्चाहरू फाड्ने गरेको हुन्छ हाम्रो। कुर्कुच्चाहरू फाड्ने र परदेशमा पनि अब सिमेन्ट धुलो गर्दाखेरि हामी रोडमा हिँड्दाखेरि र होइन एकदमै हाम्रो चिसो पनि हुन्छ कुनै ठाउँमा कुर्कुच्चा फाट्ने गरेको हुन्छ। त्यही भएर कुर्कुच्चालाई एकदमै भनौँ भिजाएर मजाले पानी भिजेर त्यसलाई पनि लगायो भने तपाईँको त्यो कुर्कुच्चा फाड्ने पनि ठिक हुनेछ। र साथै यसको हामीले अनि जस्तै लुतो हामी भन्छौँ बर्खा सिजनमा धेरै एउटा भनौँ पराय जस्तो एकदम पराणघाती भन्ने एउटा भनौँ मान्छेलाई एकदमै शरीरमा चिलाउने आउने जस्तै लुतो भन्छ नि, त्यो लुतो हामीलाई एकदमै फेसमा यो नाकबाट आउने, यो नाकमा होइन लुतो आउने, त्यो जस्तो नआउनु पर्ने ठाउँ त्यहीँ आउँछ। त्यो कारणले त्यो लुतोलाई कसरी हल गर्ने भन्ने तपाईँले सोच्नुहुन्छ, हस्पिटल जानुहुन्छ, इन्जेक्सन हान्नुहुन्छ, सुई हान्नुहुन्छ भने तपाईँ यति डिएक्सनभित्र उसित भइसकेपछि डिएक्सन सदस्य बनिसक्यो तपाईँले हस्पिटलको दबाई युज गर्नुहुन्छ भने होइन, तपाईँले यही टुथपेस्टलाई मजाले त्यही पनि सबै गर्नुभयो भने एकदमै त्यो समस्या हल हुनेछ। किनकि एउटा मानिस शरीरको लागि मात्र होइन, पशुपन्थीको लागि पनि एउटा हाम्रो घरमा जुन जस्तै भन्छ नि गाई भैँसी जस्तै उनीहरू जस्तै यिनीहरू पशुपन्थीहरूलाई पनि हाम्रो होइन विषयवस्तु पशुहरूलाई पनि युज गर्न सकिन्छ। किनकि यो सबको लागि एकदम इम्पोर्टेन्ट छ। अन्त हेर्नुहोस् त एकदम बाहिरको अनि मान्छे भन्छन् अहिले नि महँगो भन्छ, यो कसरी महँगो भयो? तपाईँको एकदम भनौँ 10 रुपियाँको टुथपेस्ट युज गर्नुहोस्, तिमीले के फाइदा दियो र 275 रुपियाँको युज गर्नुहोस्, तपाईँले कति फाइदा छ? मान्छे यही टुथपेस्टले महँगो छ र यति महँगो टुथपेस्ट कसरी किन्ने, यही टुथपेस्ट किन्नु भन्दा त हामी 10 रुपियाँ टुथपेस्ट किनिदिन्छु भन्नेहरू गर्छन्। तर होइन, किनकि यसको नाम एक काम अनेक छ क्या माई डियर फ्रेन्ड। र यसको बारेमा बुझ्नुभयो तपाईँले, कतिजनाले बुझ्नुभयो? ओके, लास्टमा हाम्रो टिकराम सरले पक्कै पनि जानकारी गराउनुहुन्छ। साथै अब अर्को रहेको छ स्पारुलिना। जस्तै स्पारुलिना हामीसँग त स्पारुलिना छ। अब स्पारुलिना यो कसरी बनेको के बनेको भनेको डाक्टर लिमले रिसर्च गरिसक्नु भयो। अब यसलाई कसरी खाने र हामीले कसरी सुरु गर्ने, यसबाट पाइने फाइदाहरूको बारेमा जानेछौँ। स्पारुलिना भनेको एउटा मोटो, यति धेरै मोटो हुनुहुन्छ भने तपाईँले खाना खानुभन्दा अगाडि कमसेकम 40 मिनट अगाडि तपाईँले खानुभयो भने तपाईँको त्यो मोटोपन घटाउँछ र भनौँ मोटोपन घटाउन धेरै पतलो पनि बनाउँदैन, तर मिडियममा घटाउँछ, तपाईँको पेट घटाउँछ। त्यही भएको कारणले खाना खानुभन्दा अगाडि तपाईँले यसलाई 2वटा भनौँ 1 हप्तासम्म 2-2वटा खानुभयो भने पनि त्यसपछि तपाईँले बढाउनु पर्ने हुन्छ र तपाईँले यहीलाई निरन्तर युज गर्नुपर्ने हुन्छ मोटो व्यक्तिले, मोटोपन हुने व्यक्तिले। र माइक्रोभेजी पनि छ र इन्डियामा लन्च भएको छैन माइक्रोभेजी होइन। र यो डिएक्सनको स्पारुलिना। अनि त्यसमा यति पतलो हुनुहुन्छ तपाईँ होइन, यति बडी फिटनेस बनाउन चाहनुहुन्छ, जिम गर्दै हुनुहुन्छ भने तपाईँले खाना खाइसकेपछि तपाईँको 15 मिनट ग्याप राखेर यसलाई सही ठाउँमा सदुपयोग गर्नुभयो भने तपाईँले यो स्पारुलिनालाई पक्कै पनि तपाईँको अनि त्यो मोटो पनि हुनेछ। र अनि ज्यान भन्छ नि प्रायः जस्तो मान्छेलाई बढी मनपर्छ, मलाई बढी मन पर्दैन, म पतलो मनपर्छ मलाई, त्यो कारण प्रायः जस्तो त्यो जस्तो व्यक्तिहरूलाई पनि यो एकदमै राम्रो छ। र साथै अनि अर्को रहेको छ गर्भवती दिदीबहिनीहरू, गर्भवती महिला दिदीबहिनीहरूलाई पनि एउटा यो इम्पोर्टेन्ट छ। किनकि कतिको पाठ्यक्रम सम्बन्धी समस्या हुन्छ, कतिको महिनावारी समस्या हुन्छ। जस्तै भनौँ महिनावारी हुँदाखेरि पेट दुख्ने, तल्लो पेट दुख्ने, जस्तै होइन एकदम ब्लडहरू महिनावारी हुँदाखेरि ब्लडहरू नजाने भने त्यस्तो समस्याहरू हुन्छ। त्यसै हाम्रो होइन त्यसै यहाँमा आइसकेपछि बेसरम बन्नुपर्दछ कि, त्यो कारणले तपाईँले कसैले अन्यथा नसोच्नु होला। र तल्लो पेट दुख्ने, सेतो पानी बग्ने, विभिन्न किसिमको समस्या छ, ग्यास्ट्रिक कब्जियत छ भने पनि तपाईँको यही स्पारुलिनालाई सही तरिकाले सदुपयोग गर्नुभयो भने तपाईँको त्यो समस्या हल हुनसक्छ। किनकि एउटा गर्भवती महिलालाई के हुन्छ भने एउटा पेटमा रहेको बच्चालाई पनि एउटा यसलाई गर्भवती महिलाले प्रायः जस्तो व्यक्तिहरू भन्छन् कि गर्भवती महिलाले खान सक्दैन, खान सकिन्छ। यसलाई निरन्तर रूपमा खायो भने त्यो पेटमा रहेको बच्चालाई मजाले एकदमै एउटा मेमोरी पावरफुल बनाउँछ र अनि हुर्किने काम गराउँछ र अनि त्यसलाई अझै राम्रो मजबुत बनाउने काम गर्छ स्पारुलिना। 1 मिनट। स्पारुलिनाले यस्तै मजबुत हुने काम गर्दछ। र साथै यति गर्भवती महिलाले खानुभयो भने त्यो बच्चा एकदम भित्रबाट एकदम मेमोरी पावरफुल भएर जन्मिन्छ। यति डिएक्सनभित्र आबद्ध भइसक्नु भएको छ, सधैँ
के भन्छन् हाम्रो आइडी कार्ड पाइसक्नु भएको छ, तपाईँले अनि हस्पिटलमा चेक गराउन गइराख्नु भएको छ। त्यो कारणले तपाईँले यहीलाई सही तरिकाले सदुपयोग गर्नुभयो भने त्यो पनि समस्या हल हुनेछ। र साथै यो भयो तपाईँको म अहिले अनुभवबाट नै भनेको होइन, त्यस्तो पढाइ लेखाइ भएको भने त अहिले तपाईँको सल्लाहमा म बताउने थिएँ होइन। अब रहेछ अर्को आरएसजिएल। हामीसँग त के छ आरएसजिएल छ। आरएसजिएल यसलाई श्रीमान श्रीमती भनेर बुझिन्छ, किनकि यसलाई श्रीमान श्रीमती भनेर बुझिन्छ, राजा रानी भनेर बुझिन्छ होइन। यसलाई यो बनेको छ तपाईँको 90 दिन छाता भागबाट बनेको छ भने यो बनेको छ 18 दिन कलिलो गुफाबाट बनेको छ। त्यो कारणले यिनले के काम गर्छ त हाम्रो शरीरमा? हामी प्राय जस्तो व्यक्तिहरू डाक्टरमा जान्छु र हामीलाई स्क्यानिङ चाहियो भन्छु, हो स्क्यान यिनले गर्छ। किनकि तपाईँको शरीरमा यो कसरी बनिएको, कति दिनबाट बनेको त्यो मैले भनि होइन। अब यसको पुरा व्याख्या गरौँ भने त पुरा 5 साल लागे पनि यसको पुरा व्याख्या गर्न सकिँदैन तपाईँको। फेरि यो हजुरहरूलाई के भन्न चाहन्छु भने यसो यो हामीलाई जस्तै सबभन्दा राम्रो मजबुत बनाउने भनेको कसलाई, सुरक्षा दिने भनेको कसलाई हो? कोषलाई। यदि तपाईँको कोष राम्रो छ त शरीर राम्रो छ, यदि कोष राम्रो छैन त शरीर राम्रो छैन। किनकि आमा र बाबाको मिलान एउटा कोष हो, कोषबाट नै हाम्रो शरीर उत्पादन हुन्छ। त्यो कारणले यसले के काम गर्छ भने भित्र हाम्रो 8वटा सिक्युरिटी गार्डलाई एकदमै त्यसलाई कहाँ कति कमी कमजोरी छ कसैलाई त्यसै भनौँ। सिक्युरिटी गार्डमा जाँदाखेरि सिक्युरिटी गार्ड गर्दाखेरि ट्रेडिङहरू बनेको हुँदैन, डन्डा कसरी सम्हाल्ने, कसरी सलाउट गर्ने, कसरी गेट खोल्ने भन्ने हुन्छ नि। हो तिनीभित्र हाम्रो कसरी ब्लडलाई सर्कुलेसन गर्ने, कसरी त्यो मरेका कोष तन्त्रहरूलाई कसरी रिसर्च गरेर त्यहाँको कचराहरू कसरी बाहिर फाल्ने, त्यहाँको होइन डस्टहरू कसरी बाहिर फाल्ने भन्ने यिनै काम गर्छ। त्यसलाई पुरा डस्टहरू बाहिर फाल्छ। अनि जस्तै स्क्यानिङ गर्छ, तपाईँ स्क्यानिङ गर्ने टाइममा जस्तै डाक्टरले के भन्छ, अब तिनीहरूले बाहिरी रूपमा त थाहा पाउँदैन, अब भन्छ सिधा कम्प्युटरमा गएर स्क्यानिङ गर भन्छ। त्यही कारण स्क्यानिङ गरिसकेपछि अनि तिनी हेर्छ, हो तपाईँले यो बिमारी भएको छ है भनेर भन्छ। तर त्यही काम यिनले गर्दछ। तपाईँको किडनी फेल भएको, जस्तै भनौँ ग्यास्ट्रिक भएको, विभिन्न मास्टर प्रोडक्ट भनेको यही हो। तपाईँले जुनसुकै समस्या पनि फर्स्ट डिएक्सन भित्र उपस्थित भइसकेपछि अस्वस्थ हुनेछ र यसले स्वस्थ हुन चाहन्छ भने सबभन्दा पहिला यसलाई युज गर्नुहोस्, आरएसजिएललाई। अनि यिनले के गर्छ भनेपछि रिसर्च गर्दाखेरि यता स्क्यानिङ गर्दाखेरि के गर्छ, हाम्रो शरीरमा देखावटी पर्दछ, भित्र भएको बिमारहरूलाई बाहिर शरीरमा देखावटी पर्दछ। कसैको टाउको दुख्छ, कसैको हात गोडा दुख्छ, कसैको एकदमै शरीरमा बिबी र पिट्काहरू दानाहरू आउँछ होइन। र भित्र भएको त्यो पेटमा भएको समस्याहरू फेसमा या मुखमा आइपुग्छ। त्यो कारणले त्यतिखेर नडराउनु होला, नडराइकन त खानु होला। त्यतिखेर तपाईँले युज गर्नुभयो भने निरन्तर रूपमा युज गर्नुभयो भने तपाईँको समस्या हल गर्दछ। यदि तपाईँले अलिकता यो युज गर्नेको दिनमा युज गर्दै हुनुहुन्छ, 1 हप्तापछि तपाईँको टाउको दुख्नु स्टार्ट भयो, योभन्दा पहिला तपाईँको टाउको दुख्नु थियो एकदमै क्लियर थियो, युज गरेर टाउको किन दुख्यो त, एक्चुअली राम्रो रहेछ, नभएको रोगहरू छन् हामी माथि ल्याइ भन्ने एउटा हामी नेगेटिभ फिल हुन पुग्छ प्रायः जस्तो व्यक्तिहरूलाई। प्लिज त्यस्तो छ त्यस्तो तपाईँको मनमा छ भने आजैबाट हटाइदिनुहोस्। तपाईँले अब चाहिँ डिएक्सनको गानु दर्माले यानि कि हाम्रो जडीबुटीको राजा रातो चाउली अब चाहिँ शरीरभित्र काम गर्दैछ भनेर तपाईँले विश्वास गरेर निरन्तर युज गर्न सक्नुहुनेछ। अब यो चाहियो, यिनले त रिसर्च गर्यो होइन, यिनले त रिसर्च गरेर अब आफ्नो काम त गर्यो। अब भिटामिन चाहियो, अब भिटामिन यिनले मरेका कोष अङ्ग तन्तु कर्णाली भेरी टिस्युलाई एकदमै उब्जानी काम गर्दछ र अनि एकदमै उब्जानी गरिसकेपछि अनि पुरा शरीरलाई मजबुत बनाउने काम गर्दछ हैन। ओके, यो आरएसजिएलको बारेमा बुझ्नुभयो र नबुझेको अग्रज हाम्रो टिकाराम सरबाट पनि विगतको पछि आउने दिनहरूमा हजुरले अझै पनि जानकारी लिनु होला। यो चाहिँ भयो तपाईको हैन। अब तपाईको निनी ओइल भन्छ, निनी ओइल कोकोनट भन्छ, निनी ओइल कोकोनट ओइल भनेर बुझिन्छ हैन। यो इन्डियामा अब प्राय जस्तो इन्डियामा लन्च पनि भन्छ, प्राय जस्तो म यो हेयर ओइल यही नै युज गर्छु। अरू ओइल भन्दा युज गर्नुभन्दा म हेयर ओइल नै युज गर्छु। यो हेयर ओइल भनेको तपाईको के गर्छ भने यिनले तपाईको पहिला युज गर्दाखेरि फर्स्ट अफ अल युज गर्दाखेरि के हुन्छ भने तपाईको अलिकता जब हाम्रो बाल के हुन्छ भने बाहिरको साबुन, बाहिरको तेल
युज गर्दाखेरि बाहिरको अब विभिन्न त्यसै हामी कलर गर्छौँ मेहेन्दी हाल्छ नि त्यो जस्तो बेलामा यो युज गर्दाखेरि के हुन्छ भने अलिकति रुमालाई झारिदिन्छ। रुमालाई झारेपछि हाम्रो रुमा खस्छ, बाल खस्छ। त्यसपछि कारण के हुन्छ भने ओहो यो युज गर्दाखेरि त हाम्रो बाल खस्यो भनेर हामीलाई नेगेटिभ फिल हुन्छ अनि हामी नेगेटिभ हुन पुग्छौँ। त्यो त्यस्तो समस्या छ भने तपाईँले निनी ओइल युज गर्ने बेला टाइममा तपाईँले विश्वास गरेर युज गर्नुहोस्। अब मलाई यो डिओक्सन र निनी ओइलले अब मेरो टाउकोमा नयाँ रुमा उभार्दैछ है भनेर एकदमै गर्नुहोस्। बिकज त्यो दिन मेरो पनि टाउको झर्थ्यो पुरा, मेरो अहिलेसम्म पनि मेरो वाइट भन्नु धेरै पुरा वाइट थियो। अहिले म निरन्तर युज गर्दै जाँदा त्यो वाइट पनि समस्या हल हुन पुगेको छ र अनि टाउको झर्न पनि रोकेको छ। त्यही कारण यो निनी ओइललाई मजाले युज गर्नुहोस्। यसलाई हाम्रो केटाहरूलाई युवा दाजुभाइहरूलाई यो इम्पोर्टेन्ट छ र महिला दिदीबहिनीहरूलाई कोकोनट ओइल ठुलो भर्जिन कोकोनट ओइल त्यो पनि इम्पोर्टेन्ट छ, यो पनि इम्पोर्टेन्ट छ। र जस्तै अब रहेको छ मसँग ब्ल्याक कफी। यो ब्ल्याक कफी छ मसँग। ब्ल्याक कफीले अब के कसरी युज गर्नु पर्ने, अब यहाँमा के पढेको छ कस्तो पढेको छ भनेको सबै डाक्टरले रिसर्च गरिसक्नु भएको छ होइन। त्यही कारण अब यो कसरी युज गर्ने र हामीले के अब यो युज गर्दाखेरि के प्रतिहरू आउँछ भन्ने म अब हजुरलाई यसको बारेमा जानेछु। त्यसै यो भनेछ 21 एनी लिन्जिङ 21 ब्ल्याक कफी भनेछ, किनकि विदाउट सुगर। तपाईँको यो पिउँदाखेरि तितो लाग्छ है, पहिलोचोटि तितो लाग्छ र प्राय जस्तो व्यक्तिलाई तितो मन पर्दैन, चिनी हालेकै चाहिँ मनपर्छ, हो कि होइन? चिनी हालेकै चाहिँ मनपर्छ। त्यो कारणले यो चाहिँ विदाउट सुगरमा हजुरले पिउन सक्नुहुन्छ। अहिले म योमा कफी बनाइरहेको छु, कफी छैन र विदाउट सुगरमा तपाईँले पिउन सक्नुहुन्छ। र यसलाई कसरी पिउने कति समय पिउने भन्नुहुन्छ तपाईँले, जस्तै बाहिरको चाहे जति जुन टाइममा पिउनुहुन्छ नि त्यो टाइममा तपाईँले योलाई पिउने भयो भने तपाईँको एकदमै स्वास्थ्य पनि राम्रो, शरीर पनि राम्रो हुन्छ। र यो पिउँदाखेरि तपाईँको के हुन्छ भने कहीँ कतै तपाईँको ग्यास्ट्रिक छ त्यो पनि समस्या हल गर्दछ, र कतै तपाईँको पथरिया छ, अब सानोतिनो पथरिया त यिनले पनि पेसाबबाट इच्छाबाट विभिन्न माध्यमबाट बाहिर निकाल्ने काम गर्दछ। र साथै यिनले फर्स्ट दिने भनेको बेनिफिट के छ थाहा छ? इनर्जी। एकदमै हामीले गर्न सक्ने काम पनि गर्छौँ नि है, यो काम भन्ने भोलि काम गरौँ, भोलि गरौँला काम गर्ने भन्ने काम पनि आज गरेर सिधाइदिउँ न भन्ने त्यसै इनर्जी आउँछ हाम्रो र फुर्तिलो बनाउँछ र एकदमै हल्का, शरीरलाई हल्का बनाइदिन्छ। त्यही कारणले यो यसरी दिन्छ। यसलाई गरम पानीमा पनि पिउन सक्नुहुनेछ तर चिसो पानीमा पनि पिउन सक्नुहुनेछ। यदि तपाईँहरू बसेको ठाउँमा यदि गर्मी छ भने चिसो पानीमा मजाले फिट्नुहोस् अनि यसलाई पिउनुहोस्। अनि हाम्रो पुरुष दाजुभाइहरूप्रति म जान चाहन्छु, हजुरहरू कहीँ कतै रक्सी पिउँदै हुनुहुन्छ, दारू पिउँदै हुनुहुन्छ भने तपाईँले प्लिज यो भन्न चाहन्छु, तपाईँ दारूको जग्गा त्यो रक्सीको जग्गा मजाले बाटलमा फिटेर यसलाई राख्नुहोस्। यो म रक्सी पिउँदैछु भनेर जम्मा जाने यसलाई पिउनुहोस्, त्यो तपाईँको रक्सी पिउने आदत पनि छुट्नेवालो छ। ओके, र साथै तपाईँहरू यो पनि भयो। थ्याङ्क यू सो मच भन्न चाहन्छु। र साथै अनि अर्को रहेको छ अनि कोकोजी। मसँग त कोकोजी जस्तै कोकोजी छ। यो कोकोजीलाई कसरी युज गर्ने भन्ने हुन्छ र कोकोजी दुधमा युज गर्नु, बिहान युज गर्नु। कोकोजीलाई बिहान युज गर्ने मजाले दुधमा, र शरीर एकदमै राम्रो हुन्छ र एकदमै फिटनेस पनि हुन्छ र मजा पनि हुन्छ। ओके, र यो कति सानो बच्चाले युज गर्न सकिन्छ कि भन्नेहरू प्राय जस्तो भेटिन्छ र भेटाएको पनि छ। यो सानो बच्चादेखि र वृद्धसम्म पनि युज गर्न सकिन्छ। अल प्रोडक्ट डिओक्सिन प्रोडक्ट बच्चादेखि वृद्धसम्म पनि युज गर्न सकिन्छ यो कोकोजीले। र कोकोजीभित्र हामीले पाइने एकदमै कोकोजी फल मिलाएर बनाएको छ र साथै गानुदरमा रेड मर्सुम यहाँ मिक्स गरेर बनाएको छ। त्यही कारणले यसले शरीरलाई मजबुत बनाउने काम गर्छ र शरीरलाई एकदमै मजबुत बनाएर होइन, त्यो जिम गर्ने व्यक्ति हुनुहुन्छ अथवा बडीलाई एकदमै तपाईँले तगडा बनाउन चाहनुहुन्छ भने यसलाई युज गर्दा हुन्छ र युजको पनि गर्नु होला। ओके, थ्याङ्क यू। अब हामीसँग छ चाय। यो चाय कसरी युज गर्नु? तपाईँले गानुजी चाय युज गर्नुभएको छैन भने होइन, अहिले तपाईँहरू कति हुनुहुन्छ भने यहाँनिर 45 जना माथि हुनुहुन्छ। 45 जना हुनुहुन्छ। 45 जनाको अगाडि मैले यो भिडियोमा सेयर गर्न सक्दैन थिएँ भने आज म
केही हाम्रो टिकाराम सरले अवसर दिनुभएको छ। त्यसको कारणले यो चाय कसरी युज गर्ने, यो चाय तपाईँले जस्तै गरम पानी मजाले पानी उमालिसकेपछि पानी उमालिसकेपछि तपाईँले जस्तै अनि यसलाई सिधा पकाउने होइन, पानीलाई साइडमा राख्ने र 1 चम्मच मजाले तपाईँ घरि परिवारमा कतिजना हुनुहुन्छ त्यो अनुसारले तपाईँले चायलाई हाल्न सक्नुहुन्छ। र तपाईँ एक्लै हुनुहुन्छ भने हाफ चम्मच हालेर मजाले ढाकेर राख्नुहोस्। 1 कप चाय बनाउनु छ भने तपाईँ 1 गिलास 1 ठुलो कप बनाउनुहुन्छ भने 1 चम्मच हालेर मजाले ढाकेर राख्नुहोस् साइडमा। अनि त्यो समस्या तपाईँको जस्तै छाती दुख्ने समस्या छ भने, हात दुख्ने जोइनिङहरू दुख्ने समस्या छ भने त्यो समस्या हल हुन्छ र अनि शरीरलाई स्वस्थ बनाउने काम गर्दछ। ओके, तपाईँको चाय गरम पानीमा मजाले युज गर्नु, गानुद्वारा टी। ओके, र साथै यो भयो होइन। अब मसँग यो छ है, जुस छ मसँग। अब लास्टतिर पुगिसकेको छ, मसँग त जुस छ। यो जुस चाहिँ अब के कसो छ त, तपाईँले कतिजनाले युज गर्नुभएको छ, कतिजनाले युज गर्नुभएको छैन, कति नयाँ हुनुहुन्छ, कति पुरानो हुनुहुन्छ, र कतिजनालाई महँगो पनि लाग्छ। र तपाईँ बाहिरको कोक फेन्टाहरू पिइराख्नु भएको छ होइन। र साथै कोक फेन्टाहरू पिइराखिसकेपछि के हुन्छ भने हाम्रो शरीर ड्याम्न हुन्छ। पराजित व्यक्तिहरू के भन्छ भने खाना खाइसकेपछि कोक भन्नु चिसो पिउनुपर्छ भन्छ, मान्छे चिसो पिउनुपर्छ भन्छ। तर यहाँनिर चिसोले कति हानिकारी गर्छ भने तपाईँहरूलाई थाहा छैन, नयाँ व्यक्तिहरूलाई र पुराना व्यक्तिहरूलाई त थाहा हुनु पनि सक्छ। चिसोले फ्रिजमा राखेको सामानले धेरै हानिकारी गर्छ। र प्रायःजसो व्यक्तिहरू फ्रिजको चिसो भनौँ एकदमै एसिड भएको चिजहरू पिउन नै मन पराउँछ। किनकि एउटा कोकलाई भनौँ, कोक पेप्सीलाई तपाईँले सिर्फ 10 मिनट खोलेर त्यो ढाक्कन खोलेर साइडमा राखिदिनुहोस् त, ओपन गरेर राखिदिनुहोस्। त्यो के हुन्छ, त्यो ग्यास पुरा गइदिन्छ, पुरा पानी हुन्छ भने पिउनलाई के टेस्टी हुँदैन। त्यो कारणले त्यो भन्छ एउटा एसिड छ त्यहाँभित्र, त्यो एसिड छ, त्यो एसिडले नै हाम्रो शरीर एकदमै बिगारेको छ र बिग्रिरहेको छ पनि। त्यो कारणले त्यसमा त्यस्तो पिउनु भन्दा यसलाई पिउनुहोस्। त्यसमा हाल्नु पैसा यहाँमा हाल्नुहोस्, डिएक्सन पर्को यो मरिन जुसमा हाल्नुहोस्। र साथै यो मरिन जुसलाई सबभन्दा हाम्रो लागि, युवाहरूको लागि नि एकदमै राम्रो छ। र साथै महिलाहरूको लागि एकदमै अमृत भनेर चिनाएको छ डिएक्सन पर्को मरिन जुस। किनकि महिनावारी नहुँदाखेरि काममा छ जस्तै ब्लडलाई एकदम खुल्ला ब्लड भनौँ खुलाउँछ। र साथै तपाईँको पेटमा विभिन्न किसिमको समस्याहरू छ भने त्यसलाई पनि गर्छ। जस्तै तपाईँको महिनावारी नहुँदाखेरि, मिल्स नहुँदाखेरि जस्तै भनौँ एकदमै, अनि गर्भवती महिला र अनि जस्तै हाम्रो गर्भवती भइसकेपछि भनौँ 10 वर्ष जन्मेपछि ब्लडहरू रोकेको नजान सकेको भने ब्लड रोकेको, त्यो जस्तो ठाउँमा त्यो जस्तो समस्या पनि हल गर्दछ मरिन जुसले। जस्तै मरिन जुस अब यो कसरी बनेको छ भने समुद्रको साइडमा रहन्छ, मरिन्डिया सिटोफालिया भनेर चिनाएको छ डाक्टर निमले। त्यो कारणले तपाईँले मरिन जुसलाई, मैले यसलाई व्याख्या गर्नु भन्दाखेरि पनि तपाईँले मरिन जुस मजाले युज गर्नुहोस्। मरिन जुसबाट के फाइदाहरू हुन्छ तपाईँ आफै थाहा पाउनु सक्नुहुनेछ। र साथै यति भन्दै सम्पूर्णलाई नमस्ते, गुड मर्निङ एक्सन। के कतैले बुझ्नुभयो, कस्तै एकदमै मेरो आवाज पनि तपाईँले यस्तै रिस उठेर पनि आएको होला, यो फुच्चीले कति कराएको होला पनि लागेको होला, र कतिलाई एकदमै सुन्नुपर्छ भने पनि लागेको होला, कतिले झ्याउ पनि लगाएको होला, हिजो पनि जोइन भएको आज पनि जोइन भएको व्यक्तिहरूलाई कति बोलिरहेको होला पनि झ्याउ पनि लागेको होला। त्यो कारणले सम्पूर्णले यो आवाजलाई स्वीकार्नुभयो भने, यो शब्दलाई स्वीकार्नुभयो भने पक्कै पनि म पुरा रूपमा क्लियर भनेको छु र राम्रै भनेको त छैन, मेरो कमजोरी धेरै भएको हुनसक्छ। त्यो कारणले सम्पूर्णले एकदमै निरन्तर रूपमा एकचोटि यो आवाजलाई ध्यान दिएर सुन्नुभयो भनेपछि पक्कै पनि यो अहिले 8:40 भएको छ, सरी इन्डियाको 7:40 भएको छ। तपाईँको 40 मिनट मैले लगेको थिएँ र 40 मिनट मेरो सेसन रहेको थियो। विशेष गरेर सम्पूर्णलाई ह्यापी गुड मर्निङ एक्सन। थ्याङ्क यू सो मच भन्न चाहन्छु।